नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। म मुक्तिनाथ उप्रेतीको कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म मल्चिङलाई कसरी छिटो र छरितो ढङ्गले चाहिँ लगाउन सकिन्छ भन्ने विषयमा म तपाईँलाई उपयोगी भिडियो प्रस्तुत गर्न लागिरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ मेरो हातमा यो मल्चिङको प्लास्टिक छ र यहाँ चाहिँ रोल छ, तपाईँ देख्न सक्नुहुन्छ। अधिकांश कृषकले चाहिँ यो रोल बोकेर हरेक ड्याङमा चाहिँ प्लास्टिकको लागि चाहिँ यो फिज्नको लागि यो रोलै बोकेर जाने गर्नुहुन्छ, तर हामीले त्योभन्दा छिटो र छरितो उपाय चाहिँ तपाईँलाई प्रस्तुत गर्न लागिरहेका छौँ। हामीले चाहिँ यो ड्याङमा लगाउनुभन्दा अगाडि चाहिँ यसरी रोलमा चाहिँ एउटा पाइप या बाँस केही छिराउँछौँ र छिराइसकेपछि टाँड बनाउनु पनि सकियो, एकजना को सहायताले यसरी समाउन सक्यो र यसलाई चाहिँ सकेको जति यसरी हामीले चाहिँ एकैचोटि निकाल्छौँ। करिब करिब एक दुई प्लटलाई पुग्ने खालको चाहिँ प्लास्टिक हामीले एकैचोटि निकाल्छौँ र निकालिसकेपछि चाहिँ हरेक ड्याङमा रोल बोक्नु परेन, यसरी चाहिँ हामी यो ड्याङमा लग्छौँ। यसरी यहाँ ड्याङमा एकजनाले समाउनुहुन्छ र तपाईँलाई म त्यो विधि देखाउँछु। जस्तै यसो गरिसकेपछि चाहिँ हामीले यो ड्याङको नाप लिइसकेपछि तपाईँलाई म विधि बताउँछु। यसलाई यस्तो गर्दा पनि हुन्छ, यसरी मोडेर यसलाई सट्ट तान्न सकिन्छ, काट्न सकिन्छ। अनि फेरि यसै गरी यही प्लास्टिकलाई चाहिँ अर्को ड्याङमा लगेर यही विधिले यसको नापो चाहिँ ड्याङभन्दा अलिकति बढी राखेर यसलाई फेरि मोडेर चाहिँ यो हँसिया या खुर्पा एकदम लाग्ने बनाउनुपर्छ। सट्टा काट्ने हावा चलिरहेको अवस्था छ, अलिकति माटो या डल्लाले चाहिँ त्यसलाई थिचिदिने र थिचिसकेपछि हामी तपाईँलाई दृश्य देखाउँछौँ। यहाँनिर जस्तै तपाईँ यो देख्नुहुन्छ, यो चाहिँ बाँसको चोया हो र हामी नजिकै लगेर देखाउँछौँ। यो चाहिँ हामीले बाँसलाई काटेर टुक्रा बनाउँछौँ र टुक्रा बनाइसकेपछि करिब कोही कोही मात्रै हो, नत्र भने एक बित्ता दुई चार अमल चाहिँ लामो भयो भने चाहिँ सजिलो हुन्छ र चिर्छौँ। यो चिर्दाखेरि धेरै मोटो पनि हुनु भएन, धेरै मसिनो पनि हुनु भएन, ठिक्कको हुन्छ। र यसरी हामी यो च्यापेर पनि देखाउँछौँ तपाईँलाई यो दृश्य। जस्तै माटोले पुर्नुहुन्छ, अधिकांश हामीले विश्वभरि हेर्छौँ, युट्युबमा पनि हेर्छौँ, तर उहाँहरूले चाहिँ प्राय माटोले थिचेको हामी देख्न सक्छौँ। उहाँहरूले चाहिँ तन्काउँदै हुनुहुन्छ, म यहाँ तपाईँलाई देखाउँछु। यसरी चाहिँ यसलाई मोडेर यसरी चाहिँ हामीले गहिरो हुने गरी चाहिँ यसलाई च्याप्न सक्छौँ। यसरी पुरै यो चाहिँ अलिकति लामो छ, यो जमिन साह्रो भएको कारणले अलिक कम गाडिएको छ, तपाईँ देख्नुहुन्छ। यसलाई हामीले यसरी मोड्ने र मोडिसकेपछि चाहिँ यसरी मजाले अन्तिमसम्म चाहिँ यसलाई दबाई दिनुपर्छ। र यसरी दबाई दिने यो त्यहाँ यो ड्याङको चाहिँ दुईवटा कुनामा यता यता र यो बिचमा पाऱ्यो भने अनि साइडमा पनि च्याप्नुपर्छ। यसरी मजाले चाहिँ हामीले च्याप्दियौँ भने चाहिँ यो उडाउनु पनि पाएन र पछाडि चाहिँ निकाल्ने बेलामा पनि एकदम छिटो हुन्छ, समयको पनि बचत हुन्छ। र हामीले चाहिँ तपाईँलाई भन्यौँ, एकपल्ट फेरि पनि रिगर्छौँ, यो प्लास्टिक निकाल्नको लागि चाहिँ यो रोललाई चाहिँ यसरी बाँस या पाइपभित्र छिराएर एकदम मजाले यसरी हामीले थुप्र्याए जस्तै गरी तपाईँले पनि थुप्र्याउन सक्नुहुन्छ। यसरी थुप्रो लगाउने, थुप्रो लगाइसकेपछि हरेक ड्याङमा पुगेर चाहिँ यो रोल बोक्न जरुरी भएन, समय एकदमै धेरै लाग्छ, शारीरिक श्रम पनि बढी पर्ने हुन्छ। त्यही भएर एकैचोटि निकाल्ने, थुप्रो बनाउने र थुप्रो बनाइसकेपछि हरेक ड्याङमा लगेर काट्ने, अघि मैले विधि बताइसकेँ। र हावा चलिरहेको अवस्था भएको कारणले गर्दा चाहिँ एउटा माटोले अलिकति थिचिदिने र यसो गरिसक्दा चाहिँ शारीरिक श्रम पनि भएन, समयको पनि बचत भयो र धेरैभन्दा धेरै मल्छौँ, एकदम छिटोभन्दा छिटो चाहिँ हामीले लगाउन सक्छौँ। र हामीले भन्यौँ भने बाँसको चाहिँ चोया बनाउन सकिन्छ या निङ्गालो चिरेर पनि तयार गर्न सकिन्छ, जसले गर्दा चाहिँ जमिन पनि फोहोर हुने भएन। तार पनि प्रयोग गर्नुहुन्छ कतिपयले, त्यो चाहिँ अलिकति मजा हुँदैन, केही गरी छुट्यो भने बिज्ने ओर्ने सम्भावना हुन्छ, जमिनमा जमिन पनि बिग्रिने हुन्छ फलामको टुक्राहरू पर्दाखेरि। त्यही भएर बाँसको या चाहिँ चोया, हामीले चाहिँ निङ्गालोको चोया पनि प्रयोग गर्न सक्छौँ। र यो विधि प्रयोग गर्न सक्यौँ भने आर्थिक रूपमा पनि र शारीरिक रूपमा पनि एकदमै लाभ हुन्छ। हामीले यो चाहिँ छोटो भिडियो तपाईँलाई प्रस्तुत गऱ्यौँ। यस्तै उपयोगी भिडियोहरू लिएर हामी उपस्थित हुने नै छौँ। र म जाँदा जाँदै भन्न चाहन्छु, यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियो मन पऱ्यो भने सेयर गर्न नभुल्नुहोला, लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला। अहिलेलाई म मुक्तिनाथ उप्रेती पनि छुट्टिने अनुमति चाहन्छु। हवस् त, नमस्कार।